नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले सातवटै प्रदेशमा आवश्यक जनशक्ति करार सेवा अन्तर्गत पदपूर्ति गर्ने भएको छ यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई कति सङ्ख्या मागेको छ सेवा सुविधा के कस्तो रहेको छ र तपाईँहरूले फारम कसरी भर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण डिटेलमा जानकारी दिनेछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन पऱ्यो भने चाहिँ जाँदा जाँदै भिडियोलाई लाइक अवश्य गर्नुहोला सुरु गरौँ साथीहरू यो आजको महत्त्वपूर्ण विषयवस्तु नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेर पदपूर्ति सम्बन्धी सूचना जारी गरेको छ जुन चाहिँ दुई हजार उनासी साल वैशाख दुई गते आजकै मितिमा यो सूचना जारी गरेको छ कोभिड नाइन्टिनको रेस्पोन्सका लागि ग्लोबल फन्डबाट अतिरिक्त सहायता अन्तर्गत कोभिड उन्नाइस प्रतिकार्यका लागि आवश्यक जनशक्ति करार सेवामा पदपूर्ति गर्ने गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले दस दिनभित्र कार्यालय समयमा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखामा तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ पदपूर्ति गर्ने पद र योग्यता भनिएको छ तपाईँहरूको पद चाहिँ इएलएमआइएस कोअर्डिनेटर रहेको छ चा। सङ्ख्या चाहिँ आठजना रहेको छ सातजना सातवटा प्रदेशका लागि एक एकजना र एकजना चाहिँ व्यवस्थापन महाशाखाका लागि माग गरिएको छ प्रत्येक प्रदेशमा एक एकजना र एकजना चाहिँ व्यवस्थापन महाशाखाको लागि गरी जम्मा आठजना मागिएको छ चा। तह चाहिँ तपाईँ अधिकृत सातौँ रहेको छ अधिकृत सातौँ तह रहेको छ आवश्यक योग्यता तथा अनुभव भन्नाले फार्मेसी वा स्वास्थ्य विषयमा स्नातक अथवा बिएड अथवा सो सरह गरेको वा फार्मेसी विषयमा डिप्लोमा पास गरी सम्बन्धित क्षेत्रमा कम्तीमा तिन वर्ष कार्यअनुभव भएको हुनुपर्नेछ योग्यता र अनुभव जुन चाहिँ अधिकृत सातौँ लेभल भएकाले तपाईँहरूलाई कार्यअनुभव पनि मागेको छ दरखास्त फारम पाइने स्थान चाहिँ अधिकृत स्तरको सातौँ तहमा लोकसेवा आयोगले तोके बमेजिमको दरखास्त फारम लोकसेवा आयोगको वेबसाइटमा वा आयोगको कार्यालयहरूमा उपलब्ध हुनेछ है जुन फारम चाहिँ तपाईँहरूले अधिकृत स्तरको सातौँ तह जुन लोकसेवा दिँदै आउनुभएको छ सोही ढाँचाको फर्म चाहिँ तपाईँहरूले लोकसेवा आयोगको वेबसाइटमा उक्त फर्म सजिलै पाउन सक्नुहुन्छ र दरखास्त फारम बुझाउने स्थान चाहिँ स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाको प्रशासन शाखामा रहेको छ जहाँ जहाँ रहेको छ यी शाखाहरू त्यहाँबाट तपाईँहरूले दरखास्त बुझाउन सक्नुहुन्छ दरखास्त फारम दस्तुर चाहिँ अधिकृत स्तर सातौँ तहको जुन लोकसेवा अहिले तोकेको छ अधिकृत सातौँको त्यही नै रहनेछ दरखास्त फारम दस्तुर चाहिँ त्यस्तै ते दरखास्त बुझाउने अन्तिम मिति चाहिँ विक्रम सम्मत दुई हजार उना अस्सी साल वैशाख महिनाको एघार गतिसम्म है साँझको पाँच बजेसम्म तपाईँहरूले दरखास्त बुझाउन सक्नुहुनेछ र यदि सो दिन सार्वजनिक विदा परेमा सोको भोलिपल्टसम्म पनि तपाईँहरूले दरखास्त बुझाउन सक्नुहुनेछ दरखास्तको लागि बुझाउनु पर्ने कागजातहरू चाहिँ तपाईँहरूले यस पदका लागि तपाईँले न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो प्राप्ति गरिएका लब्दाङ्क पत्र ट्रान्सक्रिप्ट प्रोभिजनल सर्टिफिकेट चारित्रिक प्रमाणपत्र नागरिकता चाहिँ तपाईँको अनिवार्य भइहाल्यो अनुभव तथा तालिम लगायतका प्रमाणपत्रहरूको नक्कल प्रतिहरू साथै व्यक्तिगत विवरण अनुभव तथा तालिम लगायतका प्रमाणपत्रहरू सम्बन्धित काउन्सिलको सदस्यताको प्रमाणपत्रको प्रतिलिपि पनि तपाईँहरूले बुझाउनु पर्नेछ यदि तालिमहरू छ भने चाहिँ त्यो तालिमले दिएको तपाईँहरूले जुन अनुभवको प्रमाणपत्र दिएको छ त्यो पनि तपाईँहरू बुझाउनु पर्नेछ र छनौट प्रक्रिया चाहिँ स्वीकृति मापदण्ड अनुसार सर्टलिस्ट गरी अन्तर्वार्ता मार्फत गरिनेछ चा। सर्वप्रथम चाहिँ तपाईँहरूको सर्टलिस्ट हुनेछ यदि चा। सर्टलिस्टमा चाहिँ तपाईँहरूको नाम आयो भने चाहिँ अन्तर्वार्ता हुनेछ चा। फाइनलमा र तपाईँहरू सिलेक्ट हुन सक्नुहुनेछ र सम्पर्क मिति समय र स्थान चाहिँ विक्रमसम्म दुई हजार उनासी साल वैशाख महिनाको तेह्र गते एक बजे सो दिन सार्वजनिक विधा परेको भए भोलिपल्ट चाहिँ तपाईँहरूले सम्पर्क गर्नुपर्नेछ आयोगको कार्यालयमा अथवा महाशाखाको प्रशासन शाखामा तपाईँहरूले त्यहाँ सम्पर्क राख्नुपर्नेछ अन्तर्वार्ताको लागि त्यस्तै नोटमा भनिएको छ चा। छनौट प्रक्रिया सम्बन्धी विस्तृत विवरण सम्पर्क मितिका दिन जानकारी गराइनेछ साथै अन्तर्वार्तामा सहभागी हुन आउने मतभारले पेस गर्नुपर्ने भएका सम्पूर्ण प्रमाणपत्रहरूको सक्कली प्रमाणपत्र लिइ आउनुपर्नेछ जहाँ तपाईँहरूले दरखास्त दिँदा जति पनि डकुमेन्ट्सहरू तपाईँले अपलोड गर्नुभएको हुन्छ ती सबै ओरिजिनल डकुमेन्टहरू लिएर तपाईँहरू अन्तर्वार्ताको लागि उपस्थित हुनुपर्नेछ साथीहरू यति नै थियो आजको भिडियो भर्खरै प्रकाशित भएको सूचना थियो त्यसकारण मैले तपाईँहरूको माझ पुर्याउने कोसिस गरेँ पक्कै पनि लाग्छ यहाँहरूलाई यो भिडियोले तपाईँहरूलाई केही न केही राहत पक्कै मिल्यो होला भन्ने म आशा गर्दछु र यदि भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला र यस्तै अन्य विविध जानकारीको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ फेरि अन्य जानकारीमूलक तथा तयारीमूलक भिडियो लिएर फेरि उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्कार